सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार रेडियो कान्तिपुर न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बुधबार खेलकुद इन्द्रेणी लिएर साथी प्रकाश र म सूरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। एसिया कप क्रिकेटको छनौटको अन्तिम तयारीका लागि नेपाली टोली हाल श्रीलङ्कामा छ। भदौ 13 गतेबाट सुरु हुने प्रतियोगिताको तयारीमा रहेको टोलीले आज पहिलो अभ्यास खेल समेत खेलिसकेको छ। श्रीलङ्कामा थप दुईवटा अभ्यास खेलेपछि नेपाली टोली आगामी 27 तारिक कोलम्बोबाटै मलेसिया जानेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा एकपछि अर्को खुड्किलो चढिरहेको नेपाली टोलीका लागि एसिया कप छनौट परीक्षाको घडी बनेको छ। यसै सन्दर्भमा सहकर्मी लक्ष्मी जीले तयार पारेको सामग्री कार्यक्रमको पहिलो खण्डमा प्रस्तुत गर्नेछौँ। नेदरल्यान्ड्समा एक दिवसीय खेल खेलेर स्वदेश फर्किएको नेपाली टोली एसिया कपको छनौट खेलका लागि अभ्यासमा छ। अर्को साता नेपाल, ओमान, युएई, मलेसिया, हङकङ र सिङ्गापुर बीच हुने प्रतिस्पर्धाको विजेता एसिया कपको लागि छनौट हुनेछ। युएई र हङकङ विरुद्ध पटक पटक खेलेको अनुभव तथा युवा र स्पिनरहरू स्तरीय भएकाले त्यसै अनुसार खेल्ने राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा बताउँछन्। सजिलो छैन त्यहाँ पुलमा, सबैले सबैसँग खेल्नु पर्नेछ र सबै टिमलाई सबैलाई डर छ सबैसँग। सो जसले राम्रो क्रिकेट खेल्छ त्यसले जित्ने, त राम्रो क्रिकेट हामी खेल्छौँ होइन, सबै म्याच जित्नै पर्ने हो त्यहाँनिर गएर। र टिममा एउटा के छ भने चाहिँ नयाँ केटाहरू पनि छन्, अब फेरि दुईवटा केटाहरू पनि हामीले इन गरेको छौँ टिममा, अहिले मेहनत गरिरहेछन् सबैले आफ्नो आफ्नो तर्फबाट जति पनि गरिरहेछन्। एउटा पहिला जस्तो एउटै टिममा एउटै भर पर्छ भन्ने थियो, अहिले चाहिँ यस्तो छैन, अलिअलि सबैले कन्ट्रिब्युट गरिरहेछ टिमभित्र। सो त्यो एउटा बेनिफिट छ हामीलाई त्यो। एसिया कप नेपालको लागि ठूलो अवसर भएकाले छनौट चरण पार गर्दै अघिल्लो चरणमा जानेमा नेपाली टोली विश्वस्त छ। कप्तान पारस खड्का छनौट खेलमा सबै समान स्तरका टोली भएकाले कसैलाई पनि कमजोर रूपमा नलिएको बताउँछन्। यो एकदमै हाम्रो लागि गोल्डन अपर्च्युनिटी हो एसिया कप क्वालिफाई हुनको लागि, र क्वालिफाई भइसकेपछि भनौँ हामी फेरि इन्डिया पाकिस्तानको ग्रुपमा पर्ने, त्यसले गर्दाखेरि अब एज अ टिम यो वर्षैभरि राम्रो क्रिकेट खेल्दै आएको छ, नतिजाले जस्तो तसो आफ्नो फेभरमा ल्याएको छ, त्यसले गर्दा अब हामी चाहिँ अब यो विल पुट इन बेस्ट एफर्ट, किनकि यस्तो अपर्च्युनिटिजहरू भनौँ न बारम्बार आउँदैन, त्यसले गर्दाखेरि एज अ प्लेयर एज अ टिम वी लुकिङ फरवर्ड टु इट। श्रीलङ्कामा गइरहेको छ, श्रीलङ्कामा 3 अभ्यास म्याच छ, त्यस बाहेकको ट्रेनिङ, त्यसपछि मलेसियामा गइसकेपछि भनौँ न यो प्रतियोगितामा खेल्ने सबै टिमले सबै टिमको प्लेयर्सहरूले चिनेको पनि छन्, हामीले युएई, हङकङ, मलेसिया, सिङ्गापुर, ओमान सबैको प्लेयरले हामीलाई पनि चिन्छन्, हामी पनि उनीहरूलाई चिन्छ, त्यसले गर्दा अब आई थिङ्क इट विल कम डाउन टु ट्याक्टिकल मुभहरू, हामीले कसरी उनीहरूको प्लेयरहरूलाई काउन्टर गर्छौँ, आइम स्योर उनीहरूले पनि त्यही सोच्दै अगाडि आउनेछन्। इट इज गोइङ टु बी इन्ट्रेस्टिङ, किन भन्दाखेरि अब अलमोस्ट यो वर्ल्ड क्रिकेट लिग सके पनि फेरि वर्ल्ड क्रिकेट लिगको फर्मेट जस्तै छ, 6 टिम, 2 टिम फाइनल पुगेर फाइनल पुग्ने टिम चाहिँ उनीहरू क्वालिफाई हुनेछ, त्यसले गर्दा इट्स गोइङ टु बी च्यालेन्जिङ, बट एज अ टिम हामी प्रिपेयर छौँ, टिममा रेडी पनि छ, र 29 तारिकबाट जब प्रतियोगिता सुरु हुन्छ वी वन्ट टु पुट इन आवर बेस्ट पर्फर्मेन्स। किनकि त्यति सजिलो किन छैन भन्दाखेरि आई थिङ्क एसियन कन्डिसन्समा सबै टिम्सहरू बराबरै छन् भनौँ न, अब हामी डिभिजन 3-2 हुँदाखेरि हामी वर्ल्ड कप क्वालिफाई गरेको छ 2014, त्यसले गर्दा अब वर्ल्ड क्रिकेट लिग आफ्नो ठाउँमा छ, टिमको ऱ्याङ्किङ आफ्नो ठाउँमा छ, तर सबै टिम्सहरूमा राम्रो राम्रो प्लेयर्सहरू छन्, त्यसले गर्दा अब एज अ ओडिआई नेसन अभियसली हामी माथि जिम्मेवारी पनि छ र अलिकति बढी प्रेसर पनि छ भनौँ न पर्फर्म गर्नको लागि, बट ह्याभिङ सेड द्याट इन्डियन अब हामीले गर्न सक्ने भनेको फिल्डभित्र गएर आफ्नो जिउ ज्यान लगाउने हो, र एज अ क्रिकेट टिम जुन क्रिकेट जुन तरिकाले हामी क्रिकेट खेल्छ त्यसले कन्टिन्युटी दिने हो, त्यसले गर्दा निरन्तर रूपमा लास्ट 2-3 महिनादेखि भनौँ न अब क्याम्प ट्रेनिङ म्याचेसहरूमै छौँ, त्यसले गर्दा अब यो ट्रान्सफर्मेसन जस्तो भनौँ एउटा भएको छ कि हामीलाई अब फर्स्ट ओडिआई सिरिज खेल्यो, अब नेक्स्ट एसिया कपको लागि अपर्च्युनिटी पाएको छौँ, लेट्स होप हामीले यो अपर्च्युनिटिजहरू ग्राप गर्दै अगाडि बढ्न सकौँ। अब हेर्नुहोस् ओडिआई त 4 वर्षसम्म छ इरेस्पेक्टिभ अफ वाट एभर ह्यापन्स, त्यसले गर्दा यो हाम्रो लागि चाहिँ आफूले आफूलाई प्रुभ गर्ने पनि मौका हो, अनि हरेकचोटि आफ्नो देशलाई रिप्रेजेन्ट गर्दाखेरि नो म्याटर वाट हामी आफ्नो गेमलाई इम्प्रुभ गरेर जिताउन कोसिस गर्ने हो, त्यसले गर्दा अब अहिले नै त फेभरेट भन्न मिल्दैन, ऱ्याङ्किङ वाइज यस हामी माथि छौँ, तर मैले भन्ने अब क्रिकेट इज अ गेम वेयर तपाईँ हरेकचोटि यु हेभ टु स्टार्ट अल ओभर अगेन, स्पेसली जति 5 टिम छ नेपाल बाहेकको सबै राम्रो प्रतिद्वन्दी भएको भएर चाहिँ कुनै पनि टिम र कुनै पनि प्लेयरलाई चाहिँ इजी चाहिँ लिनु मिल्दैन। 3-4 भयो ब्याटिङ प्रोसेस गर्नु भएको, त्यसले गर्दा उहाँले अब आफ्नो ट्याक्टिकल कुराहरूमा बढी फोकस छौँ, अब लगभग श्रीलङ्कामा 9-10 भएको भएर चाहिँ हामीले चाहिँ सक्दो प्रयास गर्ने हो प्लेयर्सहरूलाई चाहिँ तिखारेर एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि, अब ब्याटिङ बलियो ब्याटिङ कमजोर भन्ने भन्दैन, अब ओडिआई नेसन भइसकेपछि आई थिङ्क अब चाहिँ हामी यो भन्न बन्द गर्नुपर्छ कि के कमजोर के बलियो भनेर, 3 डिपार्टमेन्टलाई हामीले सुधार्नै पर्ने एउटा भनौँ न, हामी सबैलाई पनि थाहा छ कि हामीले आफ्नो स्ट्यान्डर्ड अपग्रेड गर्नुपर्छ, र 3 डिपार्टमेन्ट राम्रो गरेर
मात्र जितिन्छ, अब यो छैन कि ब्याटिङले मात्र जित्ने बोलिङले मात्र जित्ने, लेट्स होप अरू न अब स्किल्सहरू छ खेलाडीमा, त्यो स्किललाई चाहिँ खालि पर्फर्मेन्स कन्भर्ट गर्दै आउनु गर्नुपर्ने हो हामीले, र आई होप वी क्यान डेलिभर यो 10 दिनको जुन समय छ 29-7 तारिकसम्म त्यो प्रतियोगितामा सबै प्लेयर्सहरूले ट्युन इन भएर आफ्नो बेस्ट प्रदर्शन दिने हो भने एज अ टिम हामी भनौँ न टाइटल जित्न चाहिँ सक्षम छौँ। सन्तुष्ट भन्नाले निरन्तर रूपमा क्रिकेटमै छौँ, अब अभियसली अलिकति पानीले गर्दा यता अलिअलि एफेक्ट गर्दा, बट स्टिल हामीले चाहिँ खासै धेरै डेजहरू चाहिँ लस गरेनौँ, र जस्ट द्याट अब यो मोमेन्टमलाई चाहिँ जसरी होस् अगाडि क्यारी गर्नु पऱ्यो नेदरल्यान्ड्सबाट। अब वी ट्राइङ टु बिल्ड एउटा ग्रुप अफ प्लेयर्स जसले भनौँ न नेपालको लागि खेलिरहेछन्, नेपालको लागि भनौँ न एउटा पुस गरिरहेछन् आफ्नो स्थानको लागि, र दुईजनाले फेरि पनि लगभग 1 वर्ष पछि कम ब्याक गरेका छन्। अभियसली एक दुईवटा इन्जुरी र प्लेयर्सहरूको रिटायरमेन्टले गर्दा अब ठाउँ पनि खाली भयो, जस्तै हामीले चाहिँ एउटा राम्रै टिम इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। अब कम्पिटिसन बढिरहेछ नेपाल राष्ट्रिय क्रिकेट टिममा, टिममा पढ्नको लागि र टिमबाट पनि फेरि इलेभेनमा पढ्नको लागि त्यो एउटा राम्रो साइन हो आगामी दिनमा। लेट्स होप प्लेयर्सहरूले जो जसले पनि जो नयाँ आएको छन् र जो पुरानो पनि छन् उनीहरूले आफ्नो अपर्च्युनिटीले बेस्ट तरिकाले प्रयोग गरेर इन्डिभिजुअली राम्रो पर्फर्म गर्छन् भने त्यसले टिमलाई नै डिरेक्ट फाइदा हुने। सो लुकिङ फरवर्ड टु इट, प्लेयर्सहरूले आफ्नो क्षमता देखाएर नै यहाँसम्म आएको छन् र लेट्स होप अब नेक्स्ट स्टेपमा आफ्नो पर्फर्मेन्स अझ अपग्रेड गर्न सकौँ। पछिल्लो समय नेपाल एक दिवसीय र विश्वकप छनौटमा केन्द्रित हुँदै एसियाली प्रतियोगितामा सहभागी भएन र यस्ता स्पर्धा भएनन् पनि। स्पर्धाका आधारमा पनि एसियाली खेलकुद प्रतियोगिता बढी प्रतिस्पर्धात्मक हुने बताउँछन् खेल विश्लेषक विनोद पाण्डे। अहिले नेपाल र युएईको जुन लय छ त्यो अनुसार चाहिँ प्रबल दावेदार चाहिँ यही नै हो नेपाल र युएई होइन। विशेष गरी नेपालले भर्खरै नेदरल्यान्ड्सलाई नेदरल्यान्डको भूमिमै हराएको हिसाबमा चाहिँ नेपाललाई एउटा राम्रो दावेदार देखेको छ, तर त्यति सजिलो छैन किनभने मलेसियाको चाहिँ स्पिन ट्र्याक हो, हामी चाहिँ शक्ति गौचन बिना खेलिरहेको छौँ। अब शक्ति गौचनको विकल्पमा हामीले अब कसरी सागर गुणलाई राख्न सक्छौँ त्यो कुराहरू भर पर्छ। शरद भेषागर चाहिँ टिममा छैनन्, उसको स्थानमा चाहिँ हामीले मिडिल अर्डरमा कसरी खेल्छौँ त्यो कुराहरू भर पर्छ। एसिया कप नेपाली टोलीले चढ्न बाँकी नयाँ खुड्किलो हो, जहाँ विश्व क्रिकेटकै उत्कृष्ट मानिएका टोली भारत पाकिस्तान लगायतका टोलीसँग खेल्ने अवसर जुट्नेछ। इतिहास रचेको नेपाली टोलीलाई आफ्नो क्षमता परीक्षणको अवसर पनि प्रतियोगिता हुनेमा कुनै दुविधा छैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी। आसन्न एसिया कप क्रिकेटका लागि नेपाली टोलीले गरिरहेको तयारी तथा भावी भविष्यका विषयमा तयार पारिएको यो सामग्री पछि कार्यक्रममा अब भने पालो भएको छ। ब्रेकको ब्रेकपछि हामी साताभरका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रसङ्ग सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ यति बेला खेलकुद इन्द्रणी सुनिरहनु भएको छ। अब पालो साताभरका मुख्य राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गको। इन्डोनेसियामा जारी 18 एसियाली खेलकुद प्रतियोगिताको 5 दिनसम्म पनि नेपाली खेलाडीको प्रदर्शन निराशाजनक रहेको छ। 5 दिनका स्पर्धामा प्रतिस्पर्धा गरेका अधिकांश नेपाली खेलाडी आज पनि पराजित भएका छन्। कुल 22 राष्ट्रले पदक तालिकामा आफ्नो नाम लेखाउँदा पनि नेपालले हालसम्म पदक प्राप्त गर्ने अवस्था समेत सृजना गर्न सकेको छैन। पदक तालिकामा चीन पहिलो स्थानमा रहेको छ, जापान दोस्रो, कोरिया तेस्रो, आयोजक इन्डोनेसिया चौथो र इरान 5 स्थानमा रहेका छन्। उत्तर कोरिया 6 र भारत 7 स्थानमा रहेका छन्। पदक तालिकामा पछिल्लो पटक सिङ्गापुरले 81 पदक हात पार्दै पदक तालिकामा आफ्नो नाम लेखाएको छ। नेपालले अधिकांश खेलहरूमा निराशाजनक प्रदर्शन गरे पनि केही खेलमा आशा भने जगाएको थियो। यद्यपि यसभन्दा अगाडिका प्रतियोगिताहरूमा टेक्वान्डो खेलाडीहरूले भने बिर्सन लायक प्रदर्शन गरेका छन्। क्यारेबियन प्रिमियर लिग खेलिरहेका नेपाली लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो 4th खेलमा पनि उत्कृष्ट बलिङ गरेका छन्। सेन्ट लुसिया स्टार विरुद्धको खेलमा मात्र 2 ओभर बलिङ गरेका उनले 13 रन खर्चदै महत्त्वपूर्ण 2 विकेट लिए। उनले अस्ट्रेलियाका डेभिड वार्नर र अफगानी क्वाइस अहमदलाई पविलियन पठाएका थिए। यो सँगै सन्दीपले जारी लिगमा आफ्नो विकेट सङ्ख्या 7 पुर्याएका छन्। 4th खेलमा उत्कृष्ट बलिङ गरेको सेन्ट किट्स एन्ड नोभिस प्याट्रियर्सले लुसियालाई 12.3 ओभरमा 69 रनमा समेटिएको थियो। 70 रनको लक्ष्य प्याट्रियर्सले 7.4 ओभरमा मात्र 3 विकेट गुमाएर भेटायो। डेभन थोमसले अभिजित 38 रन बनाएको इनिङ्समा ब्रान्ड किङले 17 रनको योगदान गरे। प्याट्रियर्सको यो 2rd जित हो। एएफसी अन्डर 16 गर्ल्स च्याम्पियनसिपको छनौटमा नेपाल कठिन समूहमा परेको छ। एसियाली फुटबल महासङ्घले सार्वजनिक गरेको छनौट तालिकामा नेपाल, फिलिपिन्स, म्यानमार र मलेसिया रहेको समूह ईमा परेको छ। आगामी असोज 3-7 काठमाडौँमा हुने छनौट प्रतियोगिताको पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। दोस्रो खेलमा 5 गते म्यानमार र समूह चरणको अन्तिम खेलमा 7 गते मलेसियाको सामना गर्नेछ। छनौट प्रतियोगिताका सबै खेल हलचोक स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा हुनेछन्। समूहको शीर्ष स्थानमा रहने टोली
दोस्रो चरणमा प्रवेश गर्नेछ। त्यस्तै छ समूहका दोस्रो स्थानमा रहने उत्कृष्ट दुई टोलीले पनि दोस्रो चरणमा स्थान बनाउनेछन्। आठ टोलीले सहभागिता जनाउने च्याम्पियनसिप भने सन् 2019 को सेप्टेम्बर 15 देखि 18 सम्म थाइल्यान्डमा हुनेछ। दक्षिण एसियाली खेलकुदमा भाग लिने राष्ट्रहरूले 13 दक्षिण एसियाली खेलकुद साङ्घ आयोजनाबारे नेपालको तयारीप्रति गहिरो चासो व्यक्त गरेका छन्। 18 एसियाली खेलकुदका इन्डोनेसियामा भाग लिन आएका प्रशिक्षक एसियाली ओलम्पिक काउन्सिलका पदाधिकारीहरूले साइडलाइन बैठकमा आयोजनाबारे सदस्य राष्ट्रका प्रतिनिधिहरूले चासो राख्दै छिटोभन्दा छिटो औपचारिक पत्राचार गर्न नेपाललाई दबाव दिएका छन्। काठमाडौँमा अघिल्लो महिना सम्पन्न काउन्सिलको बैठकले आउँदो मार्च 8 देखि 18 सम्म 13 साङ्घ नेपालमा गर्ने मिति तोकेको थियो। दक्षिण एसियाली ओलम्पिक काउन्सिल तथा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले अनौपचारिक बैठकबारे जानकारी गराउँदै नेपाल सरकार र ओलम्पिक कमिटीका तर्फबाट पत्राचार गरेपछि सहभागी सबै देशका सरकारले औपचारिक तयारी थाल्नुपर्ने भएकाले पत्राचार गर्न आग्रह गरेको बताउनुभयो। तोकिएकै मितिमा प्रतियोगिता गर्न नसकिए सम्पूर्ण खेलाडीमाथि अन्याय हुने श्रेष्ठको भनाइ थियो। नेपालले दक्षिण एसियाली खेलकुद आयोजना गर्न युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरे पनि भौतिक पूर्वाधार लगायतका आवश्यक तयारी सुरु गर्न सकेको छैन। नेपालको तयारीप्रति शंका गर्दै श्रीलङ्काले प्रतियोगिता गर्न आन्तरिक तयारी गरिरहेको समेत बुझिएको छ। प्राविधिक वा प्रशासनिक कारणले नेपालले साङ आयोजना गर्न नसके स्वाभाविक रूपले आयोजकको अधिकार अर्को मुलुकमा सर्ने अध्यक्ष श्रेष्ठले बताउनुभयो। आयोजक भुटानले साफ अन्डर 15 गर्ल्स च्याम्पियनसिपको दोस्रो स्थानको खेलमा नेपाललाई ट्राई बेकरमा 4-3 गोल अन्तरले पराजित गरेको छ। निर्धारित समयको खेल 2-2 को बराबरीमा टुङ्गिएपछि खेलको नतिजा ट्राई बेकरबाट निर्धारण गरिएको थियो। थिम्पू स्थित चाङलिङथाङ रङ्गशालामा अधिकांश समय नेपालको दबाव खेपेको भुटानले पहिलो हाफमा 1-0 को अग्रता लिएको थियो। खेलको 3rd मिनटमा डेकी याङदुनले गोल गर्दै घरेलु टोलीलाई अग्रता दिलाएकी थिइन्। डिफेन्सले क्लियर गर्न नसकेको बलमा पेनाल्टी क्षेत्रभित्र अनमार्क रहेकी डेकीले गोल गरेकी थिइन्। खेलको 15 मिनटमा रजनी ठोकरले गोलरक्षक र डिफेन्स सबै बिट भएको अवस्थामा 6-yard बक्स बाहिरबाट खाली पोस्टमा गरेको भली प्रहार अप्रत्याशी रूपमा बाहिरिएको थियो। नेपालले त्यसपछि खेलमा धेरै अवसर सृजना गरे पनि गोल भने गर्न सकेन। दोस्रो हाफ सुरु भएको 3rd मिनटमै नेपाल खेलमा फर्किएको थियो। कप्तान प्रीति राईले पेनाल्टी क्षेत्रभित्रबाट दिएको पासलाई चन्द्र भण्डारीले गोलरक्षक लडिसकेको अवस्थामा पोस्टको दिशा दिएकी थिइन्। त्यसको 7 मिनटपछि चन्द्रले उत्कृष्ट फिनिसिङ गर्दै नेपाललाई 2-1 को अवस्थामा पुर्याइन्। डिफेन्सको खुट्टाबाट बल खोसेर उनले दोस्रो टचमा गोल गरेकी थिइन्। नेपालकी गोलरक्षक करिना धिमालको पेनाल्टी क्षेत्रभित्र सहज बल फुस्किएपछि यरी विदाले खाली पोस्टमा गोल गर्दै भुटानलाई बराबरीमा पुर्याएकी थिइन्। निर्धारित समयमा थप गोल हुन नसकेपछि खेलको नतिजा ट्राई बेकरबाट गरिएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रमुख सदस्य शरद भेषावकर र वसन्त रेग्मी नेपाल बङ्गलादेश बैङ्कको सद्भावना दूत बनेका छन्। नेपाल एसिया कप छनौट खेल्न जान लागेको समयमा बैङ्कले खेलाडीलाई उत्साहित गर्न कदम चालेको जनाएको छ। मलेसियामा अगस्त 29 देखि सेप्टेम्बर 6 सम्म प्रतियोगिता हुँदैछ। त्यसको तयारीका लागि नेपाली टोली सोमबार श्रीलङ्का जाँदैछ। श्रीलङ्कामा नेपालले स्थानीय टोलीसँग 3 अभ्यास खेल खेल्नेछ। भेटवान स्पिनर वसन्त रेग्मी टोलीसँगै श्रीलङ्का लाग्नेछन्। शरद भने चोटका कारण नेपाली टिमसँग हुने छैनन्। नेपालले अगस्त 1 मा नेदरल्यान्ड्सबाट वनडे अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्दा शरदलाई हातको औँलामा चोट लागेको थियो। सोही चोटका कारण उनी अहिले खेल्न नसक्ने भएका हुन्। एभरेस्ट प्रिमियर लिग इपिएलको पहलमा नेपाल बङ्गलादेश बैङ्कले शरद र वसन्तसँग 2 वर्ष सम्झौता गरेको हो। आर्थिक विवरण दुवै पक्षले खुलाएका छैनन्। शरद 2004 र वसन्त 2006 देखि राष्ट्रिय टोलीमा छन्। शरदले नेपाललाई अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको 16 र वसन्तले 18 वर्ष भइसकेको छ। नेपालले पाएको वनडे राष्ट्रिय मान्यतालाई कायम राख्न र अझ माथि लैजान जरुरी छ। यी दुई महान खेलाडी आउने नयाँ पिँढीका लागि प्रेरणा होस् भन्ने हामीले चाहेका छौँ, बैङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले भन्नुभयो। सागरपुन र विनोद भण्डारीलाई समेट्दै नेपालले एसिसी एसिया कप छनौटका लागि 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। एसियाली क्रिकेट परिषद एसिसीको आयोजनामा मलेसियामा अगस्त 29 देखि सेप्टेम्बर 6 सम्म प्रतियोगिता हुँदैछ। नेपालले एसिया कप छनौटमा आयोजक मलेसिया, युएई, ओमान, सिङ्गापुरसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिनमा एकले अर्कोसँग प्रतिस्पर्धा गरेपछि प्रतियोगिताको शीर्ष दुई टोली फाइनल खेल्नेछन्। उपाधि जित्ने टोलीले सेप्टेम्बर 15 देखि 28 सम्म युएईमा हुने एसिया कपमा स्थान बनाउनेछ। एसिया कप छनौटको विजेताले भारत र पाकिस्तान रहेको समूह ए बाट प्रतिस्पर्धा गर्ने मौका पाउनेछन्।
माछापुच्छ्रे बैङ्कले खेलकुद क्षेत्रका तीन व्यक्तिलाई संस्थाको ब्रान्ड एम्बासडरका रूपमा सार्वजनिक गरेको छ। अल्ट्रा धावक मीरा राई, गल्फर प्रतिमा शेर्पा र टेनिस खेलाडी आर्यन गिरी बैङ्कको ब्रान्ड प्रवर्धनका लागि अनुबन्धित भएका हुन्। विश्व अल्ट्रा म्याराथनमा आफूलाई स्थापित गरिसकेकी मीराले नेसनल जियोग्राफीले 2017 सार्वजनिक गरेको एडभेन्चर अफ द इयरको उपाधि जितेकी थिइन्। प्रतिमा र आर्यन आफ्ना खेलका उदयमान प्रतिभाका रूपमा अगाडि आएका छन्। बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले मीरा, प्रतिमा र आर्यनलाई बैङ्कसँग आबद्ध गर्न पाउनु गौरवको विषय भएको बताउनुभयो। विजेतालाई प्रदान गरिने नगद पुरस्कारमा वृद्धि गर्दै काठमाडौँ म्याराथनको 12 संस्करण असोज 20 गते हुने भएको छ। आयोजक संस्था प्रो स्पोर्ट्स प्रणाली र इभेन्ट सोलुसन प्रणालीले सोमबार पत्रकार सम्मेलन गर्दै यसपल्ट काठमाडौँ म्याराथनमा कुल 7 विधामा प्रतिस्पर्धा हुने जनाएका छन्। कुल 7,22,000 पुरस्कार राशि रहने प्रतियोगितामा फुल म्याराथन विधामा प्रतियोगिताको कृतिमान तोडेमा विजेताले थप 1,00,000 रुपैयाँ प्राप्त गर्नेछन्। म्याराथनको 10 संस्करणमा भूमिराज राईले 2:21:14 रेस पुरा गर्दै कृतिमान आफ्नो लेखाएका थिए। यसपटक म्याराथनमा शीर्ष 3 स्थान हासिल गर्ने दुवै विधाका खेलाडीले क्रमशः 1,50,000 र 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। हाफ म्याराथनमा दुवै विधाका विजेताले 50,000 र उपविजेताले 25,000 तथा तेस्रो स्थान प्राप्त गर्ने खेलाडीले 10,000 रुपैयाँ पाउनेछन्। खुला दौड 5 किलोमिटर, विद्यालय स्तरीय 5 किलोमिटर दौड र 3 किलोमिटर व्हील चेयर दौडमा शीर्ष 3 खेलाडीले 10,000, 5,000 र 2,000 रुपैयाँ प्राप्त गर्नेछन्। 45 वर्ष माथिका खेलाडी सहभागी हुने 5 किलोमिटर मास्टर्स विधा पनि सोही पुरस्कारको रकम राखिएको छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। लिभरपुलले प्रिमियर लिग फुटबलमा जितको श्रृङ्खलालाई निरन्तरता दिएको छ। पछिल्लो खेलमा क्रिस्टल प्यालेसलाई 2-0 हराउँदै लिभरपुलले अङ्क तालिकामा 3 अङ्क थपेको हो। खेलको 45 मिनटमा जेम्स मिलनरले गोल मार्फत अग्रता बनाएको लिभरपुलले अतिरिक्त समयमा अर्को गोल गर्दै जित हासिल गरेको हो। दोस्रो गोल सादियो मानेले गरे। क्रिस्टल विरुद्ध सुरुवातदेखि नै आक्रमक बनेको लिभरपुलले आधा दर्जन थप अवसरको भने सदुपयोग गर्न सकेन। 75 मिनटमा वेन विशाखाले रातो कार्ड खाएपछि त्यसपछि समय क्रिस्टल प्यालेस 10 खेलाडीमा सीमित भएको थियो। उता स्पेनिस लालिगा फुटबलमा एथलेटिको बिलबाओले विजय सुरुवात गरेको छ। लेगानेसलाई 2-1 हराउँदै बिलबाओले जारी सिजन सुखद सुरुवात गरेको हो। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलमा अतिरिक्त समयमा गोल गर्दै बिलबाओले जित हात पारेको हो। गए राति नै एथलेटिको मड्रिड र भ्यालेन्सियाले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। क्रिस्टियानो रोनाल्डो र प्रशिक्षक जिनेदिन जिदान बाहिरी यता पहिलोपल्ट लालिगामा रियल मड्रिडले घरेलु मैदानमा आइतबार गेटाफेमाथि 2-0 जित हासिल गर्दै नयाँ सिजन सुरु गरेको छ। युरोपेली च्याम्पियन रियलले 20 मिनटमा ड्यानी कार्वाहाल र 51 मिनटमा ग्यारेथ बेलको गोलसँगै सान्टियागो बर्नबाउमा 3 अङ्क जोडेको हो। टिबाउट कोर्टियसलाई भित्र्याए पनि केलर नाभासले रियलको गोल पोस्ट सम्हालेका थिए। कोस्टारिकाका उनी सन् 2015 यता रियलका पहिलो रोजाइका गोलकिपर भएका हुन्। तर विश्वकपपछि चेल्सी 3,35,00,000 युरोमा अनुबन्धन गरिएका कोर्टियसले नाभासको स्थान लिने अपेक्षा गरिएको छ। जिदानको स्थान लिएका प्रशिक्षक जुलेन लोपेतेगुएले विश्वकप विजेता फ्रान्सका राफेल भरानलाई नभई डिफेन्सको केन्द्रमा नाटोलाई छनौट गरे। रोनाल्डो युभेन्टस लागे यता रियलले लालिगामा पहिलो खेल खेलेको हो। रियल युएफए सुपर कपमा एथलेटिको मड्रिडसँग 4-2 पराजित भएको थियो। तर लिगमा रियललाई खासै समस्या भएको थिएन। हवस्त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्ग सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी प्रकाश र म सूरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रणी।